समयले नि फरक पार्छ। अब मलाई चाहिँ हेर्ने भने अब एक्सन मुभीहरू पनि राम्रै लाग्छ। एक्सन मुभीहरू अरु चक्रव्यूह त्यसलाई मात्रै थाहा छ, त्यसको खुट्टाबाट 12 गाउँको माटो छुट्टिनु हुँदैन। गल्ती नगर अर्जुन, फेरि जालानी चट्दै जान्छ। अब सिस्टम बलियो छैन भने यताको गोटी यता राख्न मिल्ने ठाउँ यदि छ भने त कसै जसले पनि त भन्ने भयो नि त, कसैलाई देखाउनलाई कुनै धमाका गर्नुपर्ने आवश्यकता रहँदैन। सिस्टममै हामीले के गर्नु पर्यो त भन्दाखेरि जस्तो कानुनमै त्यो चल्न नमिल्ने व्यवस्था बनाउनु पऱ्यो कि परेन। ट्रेलर अब हेर्दाखेरि राम्रै लाग्यो होइन, उहाँ जुन अब हिरोको रोलमा त्यहाँ खेलिरहनु भएको छ, उहाँको मनाउनु चलचित्रको प्रदर्शन र डेमोन्स्ट्रेसन जुन उहाँले गर्नुहुन्छ त्यो मलाई राम्रै लाग्छ होइन। अब यो पनि राम्रो लाग्यो, एज अनुसारको जुन फिल्म बनाइन्छ त्यो एज अनुसारको फिल्मको एउटा उनीहरूको त्यो एज ग्रुपको साइकोलोजी के हुन्छ त्यो कुराहरू त्यसमा हालेको हुनुपर्छ क्या। र यदि कुनै मान्छे राजनीतिक प्रभावमा पर्दैन भने त्यसरी एकदमै जबरजस्ती यो भएको अवस्थाहरू मैले चाहिँ देख्दिनँ। मैले मेरो भनौँ न 30 वर्ष मैले नि सेवा गरेँ, लास्टमा तपाईँको चल्ने ठाउँ भए तपाईँ चल्नुहुन्छ चल्नुहुन्छ नि, एक ठाउँ त कहीँ चल्नुहुन्छ। अब त्यो ठाउँहरू राखेको अवस्थामा कसैले भनेको कुरालाई धेरै नकारात्मक रूप पनि लिनुहुन्न। यो मिडियाहरू पनि एकदमै धेरै भएर धेरैले नेगेटिभ लेखिदियो भने त त्यसपछि नेगेटिभ मात्रै हुने भयो नि त। प्रहरी लिएर गयो भने प्रहरीलाई के भन्छन् त भन्दाखेरि अब मान्छेले ल यो चाहिँ त्यसले त नराम्रो कुरा पनि त गर्ने भयो नि, बदमासी पनि गर्ने, पुलिसको नराम्रो काम पनि गर्ने, त नराम्रै मान्छेले गरेर हुन्छ। कुनै मान्छेलाई लगेर फेक इन्काउन्टर गर्नुपर्ने यहाँ नेपालमा कानुन पनि छैन, त्यस्तो गर्न पनि पाइँदैन। प्रहरीले त्यो फेक इन्काउन्टर गर्छ भन्ने कुराहरू त गलत नै हो, त्यो मान्छेले भन्दै हिँड्छन् हल्ला गर्छन् त्यो एउटा पार्ट होला, तर त्यस्तो गर्दैन। जो कुनै राम्रै मान्छेको बारेमा पनि 100 जनाले नराम्रो भन्यो भने त्यो नराम्रो हुन्छ नि। भोको चाहिँ के को हुन्छ भन्दाखेरि स्पिडको, तपाईँले कुनै कुरा जति बढी स्पिडमा त्यो चल्छ त्यति बढी तपाईँले रुचाउनुहुन्छ। मैले अब चिन्ने त राजेश हमाल भन्नुभयो, राजेश हमालै चिन्ने हो, अरू धेरै हिरोहरू चिन्दिनँ। स्वयंको लागि योगदान र सातौँ चाहिँ यो जति कुराहरू मैले भने सुरुदेखि भगवान्, त्यसपछि आमा बाउ, त्यसपछि प्रकृति, त्यसपछि गुरु, समाज र राष्ट्र, त्यसपछि तपाईँ आफै हुनुहुन्छ। यो मातृ यो भूमिमा हुने भएको हुनाले यो अभियानको नाम हामीले मातृभूमि राख्यौँ। जीवनकालमा त्यो सेक्टरको ऋण चुक्ता गरेर मर्नुपर्छ भन्ने सोच छ यो अभियानमा। म खुसी छु भने तपाईँ पनि खुसी हुनुभयो, अथवा हामी सबै खुसी भयौँ भने खुसी खुसी भएका मान्छेहरूको बिचमा बस्दा त झन् खुसी हुने भयो नि त। जो पनि चाहिँ त्यहाँ तोडफोड अथवा कुनै मान्छेलाई अप्ठ्यारो पर्ने अवस्थाहरू नभएसम्म पुलिसले अगाडि उ गरेको मैले देख्दिन। एउटा सिकारीको कहानी सुन, उसले जहिले पनि साना तिना चरा चुरुङ्गीहरूलाई मार्ने गर्थ्यो। एक दिन उसको अगाडि बाघ आयो, उसले बाघको पनि शिकार गर्न खोज्यो, तर बाघले उसको साम्राज्य नै सिद्धाइदियो। यो 12 गाउँमा भित्रिने बाहिरिने बाटो र सरचक्रव्यूह त्यसलाई मात्रै थाहा छ। त्यसको खुट्टाबाट 12 गाउँको माटो छुट्टिनु हुँदैन। गल्ती नगर अर्जुन, फेरि जालानी चट्दै जान्छ। तपाईँले फिल्ममा देखिराख्नु भएको व्यक्तित्व पूर्व एआइजी रणबहादुर चन्दजी हुनुहुन्छ र सामाजिक काममा पनि क्रियाशील व्यक्तित्व, मातृभूमि भूमि अभियान अहिले सञ्चालन गरिराख्नु भएको छ। हामी यो विषयमा पनि जोड्नेछौँ र पछिल्लो राजनीतिक घटनाक्रम र चलचित्र क्षेत्रको कुराकानी गर्नेछौँ। सर्वप्रथम स्वागत गरेँ सरलाई। धन्यवाद। सन्जय हुनुहुन्छ? एकदम ठिक छु। भर्खरै हामीले फिल्म 12 गाउँको ट्रेलर हेऱ्यौँ, विराज भट्ट जो एक्सन स्टारका रूपमा नेपाली फिल्ममा सक्रिय हुनुहुन्छ, उहाँको छोरा समीर भट्ट पनि आउनुभएको छ। दाइले त्यो ट्रेलर चाहिँ कस्तो लाग्यो, थोरै त्यहीँबाट जोडौँ। ट्रेलर अब हेर्दाखेरि राम्रै लाग्यो होइन, उहाँ जुन अब हिरोको रोलमा त्यहाँ खेलिरहनु भएको छ, उहाँको भनौँ न चलचित्रको प्रदर्शन र डेमोन्स्ट्रेसन जुन उहाँले गर्नुहुन्छ त्यो मलाई राम्रै लाग्छ होइन। अब यो पनि राम्रो लाग्यो। जस्तो एक्सन पार्ट अलिकति सशक्त छ, दर्शकले त्यसलाई रुचाइएको छ होइन, हजुरलाई चाहिँ विशेष कस्तो खालको फिल्म मनपर्छ, थोरै अलिकति त्यो चलचित्रको कुराकानी गरौँ न। अब यो समयले मैले भने नि अब यो जीवनमा के छ भन्दाखेरि टिनेजरमा हुँदाखेरि एक खालको फिल्महरू मनपर्छ होइन, अब टिनेजर पछि माथि गइसकेपछि भनौँ न 25, 30, 35, 40सम्मको मान्छेलाई एक खालको के अरे फिल्महरू मन पर्ला। अब त्योभन्दा माथि जस्तो भनौँ न 50 माथिको मान्छेहरूलाई केही समयले नि फरक पार्छ। अब मलाई चाहिँ हेर्ने भने अब एक्सन मुभीहरू पनि राम्रै लाग्छ। एक्सन मुभी
तपाईँ जुन समय कानुन सेवामा हुनुहुन्थ्यो नि, प्रहरी सेवामा, कतिको एक्सन धमाका गर्नुभएको थियो त? होइन, अब धमाका भनेको पुलिसले त कानुन कार्यान्वयन गर्ने हो, होइन? अब धमाका भनेर हामीले कसैलाई देखाउनलाई कुनै धमाका गर्नुपर्ने आवश्यकता रहँदैन। प्रहरीले आफ्नो काममा भनौँ न कुनै कार्य सम्पादनमा जाँदाखेरि उसले चाहिँ गर्ने कामहरूको पर्फर्मेन्स राम्रो होस् भनेर उसले गर्ने कामहरू त्यहाँ गर्छ। तर अब त्यो भनौँ न फिल्मको जस्तो कुनै देखाउने नै प्रकारको त्यस्तो धमाका त फिल्ममा किन देखाइन्छ त त्यस्तो अलिकति? अनि अब यस्तो फिल्मलाई अलिकति मतलब कि अब हरेक कोणबाट एट्र्याक्टिभ पनि बनाउनु पऱ्यो, मान्छेहरूको इमोसनल कुराहरू पनि फिल्ममा आउनु पऱ्यो, ताकि मान्छेले अब कोही अब झन् भनौँ न यङ एजको मान्छेहरू चाहिँ मान्छेहरूलाई चाहिँ बढी मनपर्ने भएर पनि त्यो अब एज अनुसारको जुन फिल्म बनाइन्छ त्यो एज अनुसारको फिल्मको एउटा उनीहरूको त्यो एज ग्रुपको साइकोलोजी के हुन्छ त्यो कुराहरू त्यसमा हालेको हुनुपर्छ के। मलाई लाग्छ कि अब यङ मान्छेहरूलाई फिल्ममा देखाएको जस्तो प्रहरी प्रशासन हुँदैन, कतिपय देखाउँछ नि अलिकति नकारात्मक काम गरिराखेको, दमन गरिराखेको त्यो खालको हुन्छ नि। कतिको हुन्छन् प्रहरी प्रशासन त्यस्तो खालको व्यक्तिहरू हजुरले भेटाउनु भएको छ, सुन्नु भएको छ त्यस्तो? प्रहरी भनौँ न प्रहरी सेना यो भनेको के हो भन्दाखेरि एउटा संरचनामा चल्ने निकायहरू हुन् होइन। अब त्यसमा कुनै मान्छेले धेरै कुराहरू गर्न सक्छ, उसलाई अधिकार दियो भन्दैमा उसले जे पाए त्यही गर्न सक्ने अवस्थाहरू हुँदैन। अब यो धेरै पहिलादेखिको एउटा माइन्डसेट हुन्छ नि, माइन्डसेट चाहिँ के छ भन्दाखेरि प्रहरीले लिएर जान्छ, प्रहरीले कुट्छ पिट्छ भन्ने जुन माइन्डसेट हाम्रो भनौँ न अब बहुसङ्ख्यक मान्छेहरूको दिमागमा त त्यो छ नि त। अब त्यो बिस्तारै कम हुँदै गइरहेको अवस्थाहरू छ, तर त्यहाँ गइसकेपछि पुलिसले दुःख दिने अब त्यो भनौँ न कसैलाई चाहिँ जानी जानी दुःख दिने कुराहरू चाहिँ कसैले गर्नु पनि गर्दैन होला भन्छु, तर गुनासोहरू त आइरहेको हामीले देख्छौँ होइन। अब त्यसपछि अर्को के छ भन्दाखेरि गल्ती गरे पनि मान्छेले आफ्नो गल्ती स्वीकार गर्दैन, गल्ती गरे पनि मान्छेले के भन्छ भन्दाखेरि एकदमै डिफेन्डिङ कुराहरू उसले गरिरहेको हुन्छ, मैले गल्ती गरेको होइन यो हो भनिरहेको हुन्छ। र अब त्यो गल्ती गर्ने मान्छेलाई नै पनि प्रहरी लिएर गयो भने प्रहरीलाई के भन्छन् त भन्दाखेरि अब मान्छेले ल यो चाहिँ त्यसले त नराम्रो कुरा पनि त गर्ने भने बदमासी पनि गर्ने पुलिसको नराम्रो काम पनि गर्ने त नराम्रै मान्छेले गरिरहेको हुन्छ होइन। त्यो हो जस्तो यो जोड्दै गर्दाखेरि कतिपय अवस्थामा चाहिँ अलिकति समाचारहरूमा आएको अनि पोलिटिकल इस्यु पनि बनेको चिजहरू हुन्छ नि, प्रमोसनको लागि होस् अथवा राजनीतिक नेतृत्वहरूबाट आएको अर्डर मान्नलाई चाहिँ प्रहरी प्रशासनले फेक इन्काउन्टर गर्यो आदि इत्यादि समाचारहरू पनि आइराखेको हुन्छ नि, यो चाहिँ के हुन्छ रियलमै त्यस्तै हुने भएर त्यो बाहिर आइ आएको हो कि अपकल्पित समाचारले? एउटा कुरा के छ भन्दाखेरि मान्छेको मुन्डो विचार भन्छ नि, मान्छेले एउटै घटनालाई तपाईँले हेर्ने दृष्टिकोण हरेक मान्छेको फरक फरक हुन्छ हो। अब प्रहरीको जुन इन्काउन्टरको कुरा गर्नुभयो, प्रहरी इन्काउन्टरमा आखिर भागेरै जाने बुढी उम्किनै खोज्ने अवस्थामा भएको इन्काउन्टरहरू मैले भनौँ न जानेको सुनेको, मैले त्यो इन्काउन्टरहरू मैले सुनेको छु। तर त्यसरी कुनै मान्छेलाई लगेर फेक इन्काउन्टर गर्नुपर्ने यहाँ नेपालमा कानुन पनि छैन, त्यस्तो गर्न पनि पाइँदैन। र त्यो गर्यो भने त्यो प्रहरीलाई पनि कारवाही हुने भयो नि त, प्रहरी पनि त त्यो अपराध गरेको हुन्छ, त्यो सहभागीमा देखिने भयो। त्यस कारणले अब भनौँ न प्रहरीले त्यो फेक इन्काउन्टर गर्छ भन्ने कुराहरू त गलत नै हो, त्यो मान्छेले भन्दै हिँड्छन् हल्ला गर्छन् त्यो एउटा पार्ट होला, तर त्यस्तो गर्दैन। र अब भनौँ न यो संरचना अनुसार चाहिँ काहीँ कतै भनौँ न आदेश दिनेमा त्रुटि, आदेश दिइसकेपछि त्यसको कार्यान्वयन गर्दाखेरि साधन स्रोतले भ्याएन भने अक्षरशः कार्यान्वयन नहुन सक्छ नि। त्यस कारणले त्यस्तोमा उब्जेका कुराहरू मान्छेहरूले गर्छन् भनौँ न, यस्तो हुँदैन के अरे माथिबाट आएको आदेशहरू त्यो अनुसार चाहिँ पालन हुँदैन भन्ने जस्तो कुराहरू मान्छेहरूले गर्छन्, तर त्यो होइन। जस्तो अब फिल्मको कुरा फेरि जोडौँ, जस्तो पछिल्लो समय फिल्म सुटिङ गर्नलाई चाहिँ अलिकति प्रहरी प्रशासनले चाहिँ एउटा नोटिस नै जारी गरेर चाहिँ अलिक कडा गरेको छ होइन, स्वीकृति लिइसकेपछि मात्रै सुटिङ गर्न पाउने, उनीहरूले ड्रेस लगाउन पाउने होइन, अनि सब्जेक्ट पनि पास गर्नुपर्ने, फिल्मको होल फिल्मको सब्जेक्ट के भन्दैछ त्यो कथाले त्यो पनि पास गर्नुपर्ने, फिल्म मात्रै होइन गीत पनि गर्नुपर्ने भन्ने कुरा छ। एकजना प्रकाश पुज्जीको गीत आएको थियो, त्यो गीतमा अलिकति प्रहरीलाई चाहिँ बदनाम बनाइयो भनेर ब्रिटेन एकजना गायक हुनुहुन्छ, ऱ्याप जसले गाउनुहुन्छ, चर्चित हुनुहुन्छ, उहाँको गीतमा पनि लागु औषधमा चाहिँ प्रहरीको ड्रेस प्रयोग भयो भन्ने खालको घटनाक्रम बढ्दै गएपछि चाहिँ प्रशासनले चाहिँ त्यो खालको नियम लिएर आयो। यो चाहिँ कतिको
उपयुक्त नियम हो अथवा यसले त बाँध्यो भन्नु सर्जकलाई चाहिँ आफ्नो मुठीमा राख्यो प्रशासनले भन्ने पनि छ, यसलाई चाहिँ हजुरले कसरी हेर्नु भएको छ? अब यसमा के छ भने फिल्महरूमा र अरू ठाउँहरूमा जहाँ प्रहरीको वर्दी देखाएर प्रसारण गर्ने कुराहरू हुन्छन् त्यसमा के हुन्छ भन्दाखेरि धेरै मान्छे त त्यो रियालिटी बुझ्दैन नि, देखेको कुराहरूमा विश्वास गर्छन्, त्यस कारणले देखेको कुरामा प्रहरी आफैले यस्तो काम गर्दो रहेछ भन्ने नकारात्मक भावना नजाओस् भनेर भन्नु त्यो मलाई ठिकै पनि लाग्छ। जो कुनै राम्रै मान्छेको बारेमा पनि सयजनाले नराम्रो भन्यो भने त्यो नराम्रो हुन्छ नि, त्यस कारणले त्यो गर्नु ठिकै पनि हो, गर्नु पनि पर्छ। र त्यसपछि अब यसलाई चाहिँ झन्झट भनेको कुरा चाहिँ के छ भन्दाखेरि एउटा म तपाईँलाई उसमा मान्छे सबैभन्दा बढी भोको चाहिँ के को हुन्छ भन्दाखेरि स्पिडको, तपाईँले कुनै कुरा जति बढी स्पिडमा त्यो चल्छ त्यति बढी तपाईँले रुचाउनुहुन्छ। जस्तो उदाहरणको लागि आजभन्दा भनौँ धेरै वर्ष अगाडि एउटा गोलो रिङमा घुमाउने फोन आउँथ्यो, त्यसपछि अर्को डिजिटल उसमा चाहिँ पिएसटिएन भनौँ न यो प्रेस गरेर आउने आयो, त्यसपछि मोबाइल आयो। अब मोबाइलमा पनि यदि यो अझै छिटो केही हुन्छ भने मान्छे त्यसलाई रुचाउँछन् होइन, त्यस कारणले अब काममा पनि के हुन्छ भन्दाखेरि कुनै मान्छेलाई तपाईँले यो फर्म भन्दा के अरे यहाँ दर्ता गर्नुहोस्, त्यसको घटना के हो यथार्थमा हामीलाई भन्नुहोस्, त्यसको कुनै नकारात्मक केही छ कि भनेर फिल्मको मान्छेहरू त्यहाँ गयो भने उनीहरूलाई चाहिँ झन्झट त फिल गर्ने भयो नि, त्यस कारणले अब त्यो गर्नु राम्रो हो त्यो, किन भन्दाखेरि नराम्रो कुरा नजाओस् भनेर। जस्तो भनेको त फेरि मेरो राम्रो कुरा मात्रै भन्, प्रशासनको राम्रो मात्रै बोल भन्न खोजेको जस्तो देखियो क्या त्यहाँबाट चाहिँ। होइन होइन, प्रशासनले त्यो भन्यो नि त, भनेको एउटा त त्यो एउटा प्रहरी प्रशासनबाट पारित गरेपछि मात्रै सुटिङ गर्न पाउने अथवा खिच्न पाउने, त्यो ड्रेस प्रयोग गर्न पाउने अथवा त्यो पात्रलाई प्रहरी गर्न पाउने भनेपछि त भनेको त्यो त्यसले चाहिँ अलिकति समाजमा अघि हामीले जस्तो कुरा गरिरहेको थियौँ फेकिङ काउन्टरकै होला आदि इत्यादि कुराहरू हुन्छ नि, त्यस्तो चिजमा चाहिँ अलिकति साङ्केतिक भाषा पनि प्रयोग गर्न नमिल्ने नै अब यस्तो छ भन्ने चाहिँ सर्जकहरूको गुनासो छ नि, एकदमै व्यापक नै मलाई लाग्छ कि म राम्रो कामले कुनै कुरा गरिरहेको छु भने मैले त्यो हजारजनालाई देखाउनु पनि केही समस्या पर्दैन नि होइन। अब तपाईँले फिल्म बनाइरहनु भएको छ, फिल्म राम्राका लागि बनाउनु भएको छ, केही शिक्षा समाजमा जाओस्, यसले राम्रो काम गरोस्, मान्छेहरूले धेरैले हामीले भन्न खोजेको कुरा चाहिँ बुझौँ भन्ने हिसाबले न त्यो फिल्म बनाउँछ होइन। तर त्यो बनाउँदाखेरि अब त्यो राम्रो कुरा चाहिँ तपाईँलाई प्रहरीले एकपटक फेरि हेरेर तपाईँलाई नै मलाई रोकिदिएको अवस्थाहरू त मलाई लाग्छ कि अहिले त्यस्तो भनौँ न फिल्म बनाउनै नपाउने, प्रहरीको कपडा लगाउनै नपाउने त छैन। तर तपाईँले भनेअनुसार चाहिँ जस्तो भनौँ न अब केही कुराहरू गलत सञ्चार यदि गइरहेछ भने त्यसलाई रोकेको अवस्थाहरू हुनसक्छ। मलाई लाग्छ कि अब हामी सबैले पनि के हो भन्दाखेरि तपाईँको कुनै संस्थालाई राम्रो बनाउँदै जाने पनि त हामी सबै नेपालीहरूको प्रयास हो नि त, ताकि हाम्रो प्रहरी सेवा जुन छ प्रहरी सेवा सकेसम्म राम्रो होस्, भनौँ न यति राम्रो होस् कि जति हुनसक्छ होइन, त्यो हिसाबले हामी त्यसरी गइरहेको अवस्थामा अब कुनै फेरि नराम्रो कुरा एकदमै फास्ट फैलिन्छ हेर्नुहोस्, त्यो भएर अब बाहिर मान्छेहरूले तपाईँको फिल्म हेरिसकेपछि त्यो फिल्ममा भनौँ न प्रहरीले गरेको काम के छ कसैले त्यही मात्रै हेऱ्यो भने त उसको दिमागमा के पर्छ भने ए पुलिस भनेर त यो काम पो गर्ने रहेछ भन्ने पनि त सेन्स त्यसबाट बाहिर जाने भयो नि त होइन। त्यस कारणले अब त्यो त्यसलाई छिटोसरी त बनाउनुमा अध्ययन गरेर बनाउनु मिल्छ, छिटोसरी त बनाउने अथवा त्यसको स्क्रिप्ट लेख्दाखेरि नै प्रहरीसँग पनि आदान प्रदान गर्दै गर्ने कुराहरूले गर्दाखेरि लास्टमा गएर के हुनसक्छ भने सजिलो हुनसक्छ होइन। तर अब त्यहाँ जाँदैमा अब समय केही व्यतीत हुन्छ तर पुलिसले रोकिराखेको अवस्थाहरू छ जस्तो मलाई चाहिँ लाग्दैन। जस्तो पहिले अघि हामी जस्तै अन्तर्वार्ता गर्नुभन्दा अगाडि अफेयर कुरा पनि गरिरहेको थियौँ नि, राजेश हमालले चाहिँ कपाल लामो बनाएर सुटिङ गरेको त्यो समय होइन, त्यो समय चाहिँ कस्तो थियो प्रहरी प्रशासनबाट चाहिँ फिल्म क्षेत्रलाई कसरी हेर्नु? अब मलाई लाग्छ कि त्यो बेला र अहिलेको भए अहिले केही कुराहरू अझै परिमार्जन भयो होला होइन। अब त्यो टाइममा पनि प्रहरीले दिँदै नदिने भन्ने कुराहरू त छैन, धेरै पुरानो पुरानो नेपाली फिल्महरूमा पनि हामीले प्रहरीको ड्रेस लगाएर खेलेको भनौँ सिनहरू त थुप्रै छ नि, त्यो थुप्रै सिनमा नि त त्यसरी रोकेको अवस्थाहरू छैन नै भनौँ न, त त्यो बेला पनि थिएन। अब त्यो बेला उहाँहरूलाई जुन हदसम्म भनौँ जुन सीमासम्म ड्रेस लगाएर गर्ने भनेर जुन उहाँहरूलाई भनेको थियो होला नि त्यो बेलाको हिरोहरूलाई, जस्तो राजेश हमालको कुरा तपाईँले गर्नुभयो, त्यो गरिसकेपछि अब त्यो बेला पनि दियो र अब अहिले पनि दिन्छ भनौँ न, त्यो बेला राम्रै सोच थियो त्यस्तो नराम्रो भयो। कतिको हेर्नुहुन्छ हजुर? म त्यति धेरै फिल्म हेर्दिनँ हजुर, पहिले चाहिँ हेर्नु त्यति हेरिएन, सेवामा आउनुभन्दा अगाडि चाहिँ हेर्नु भएको थियो होइन, केही हेरेको थियो अलिअलि हल्का 2 महिना 3 महिनामा एउटा
थाहा छैन थाहा छैन फिल्म हिरोहरू चाहिँ को चिन्नुहुन्छ हजुरले? मैले अब चिन्ने त राजेश हमाल भन्नुभयो, राजेश हमालै चिन्ने हो, अरू धेरै हिरोहरू चिन्दिनँ। पर्सनली पनि चिन्नुहुन्छ कि? पर्सनली पनि चिन्छु। एकचोटि म चितवनमा हुँदाखेरि उहाँ हाम्रो अफिसमा गएर त्यहाँ आउनुभएको थियो, त्यो साल चिन्छु। कस्तो स्वभावको व्यक्तित्व भाउनुहुन्छ उहाँ? मलाई राम्रै लाग्छ, एउटा मेहनती, आफ्नो करियरलाई चाहिँ माथि लैजानुपर्छ भन्ने हिसाबले उहाँले जुन मेहनत गरिदिनुहुन्छ नि त्यो राम्रै हो। आफ्नो पर्सनालिटी एउटा एउटा स्ट्यान्डर्डमा मैले मेरो पर्सनालिटी कायम गर्नुपर्छ भन्ने भावना भएको जस्तो मलाई लाग्छ। त्यो भएको हुनाले उहाँ राम्रै एउटा उसमा चाहिँ मैले भन्छु। अहिले पछिल्लो समय धेरै स्टारहरू जन्मिनु भएको छ नयाँ पुस्ताका, होइन, अनमोल केसी, पल शाह, प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्ल, जसले चाहिँ फिल्म इन्डस्ट्रीलाई लिड गरेर हिँडिराख्नु भएको छ, उहाँहरूको फिल्म हेर्ने उहाँ भेट्ने त्यस्तो त्यो समय त्यस्तो मिलेको छ कि छैन? समय मिलेन, तर म इन्ट्रेस्टेड चाहिँ छु। कलाकारहरूसँग म जानुपर्छ, बस्नुपर्छ। कलाकारहरूले धेरै कुराहरू भनौँ न भित्र लुकेका कुराहरू पनि समाजमा एउटा बुझ्ने भाषामा प्रस्तुत गर्न सक्छन्, होइन? मेरो जाने इच्छा चाहिँ छ, म कलाकारहरूसँग भनौँ न गइराख्ने। जो राजाराम पौडेल हुनुहुन्छ एकजना, होइन, त्यसपछि अर्को के अरे के केसी किरण केसी, उहाँहरूसँग मैले भेटेको छु। उहाँहरूसँग पनि यही अब सामाजिक कामहरू कसरी गर्दै जाने भन्नेमा छलफल भयो, र यो उसँग मलाई भेट्ने इच्छा लाग्छ। ठिक छ, थोरै तपाईँको यो अभियानलाई पनि जोडौँ, मातृभूमि अभियान, यो चाहिँ कसरी अगाडि बढिरहेछ, के भइराखेको छ? अब यो मातृभूमि अभियान भनेको चाहिँ के हो भने, यसलाई छोटकरीमा मैले भन्नुपर्दाखेरि मातृभूमि अभियान चाहिँ हामी भनौँ न जुन मान्छे भएर यहाँ जन्म्यौँ नि, अब हामी मान्छे भएर जन्मियौँ, मैले एउटा डकुमेन्ट पनि बनाएको छु, मैले त्यो तपाईँलाई दिन्छु एकदम। त्यो के अरे मान्छे भएर जन्मिसकेपछि हामी अरू प्राणीभन्दा के छौँ त भन्दाखेरि केही मानेमा फरक छौँ, त्यो देखिन्छ पनि, र हामीले पनि के फिल गरेका छौँ भन्दाखेरि अरूभन्दा हामी सुपेरियर हौँ भन्ने त फिल गरेका छ नि। त्यस कारणले अब मान्छेमा त्यो फिल हुने दुईवटा कुरा हामीले देख्छौँ। यो अध्ययन जुन मैले यो मातृभूमि अभियानको कुरा गरेँ, त्यो अभियान आफैमा के हो भन्दाखेरि, त्यो मैले एक्लैले अगाडि ल्याएको अभियान पनि होइन। तपाईँहरू जस्तै विद्वान जुन मान्छेहरू छ उहाँहरूसँग छलफल गर्दै जाँदाखेरि 2059 सालमा हामीहरूले सबैले भनौँ न धेरैजसो हजारौँ मान्छेले, मलाई लाग्छ कि 1500-2000 मान्छेको सामूहिक उसबाट यसको नामाकरण चाहिँ मातृभूमि राख्ने र मातृभूमिले गरेको कामहरू चाहिँ मातृभूमि अभियानमा लिएर जाने भन्ने कुरा भयो। अब यो मातृभूमि अभियान मातृभूमि किन राख्यौँ म त्यो भन्छु, त्यसपछि अभियानको बारेमा थोरै कुराहरू गर्छु है त। अब मातृभूमि किन राख्यो त भन्दाखेरि, हामी तपाईँले अब कुनै पनि धर्म मान्नुहोस्, तपाईँले भनौँ न हिन्दू धर्म मान्नुहोस्, इसाई मान्नुहोस्, जैन मान्नुहोस्, मुस्लिम मान्नुहोस्, जेसुकै मान्नुहोस्, तर ह्युमन बिइङ आफैमा एउटा के हो भन्दाखेरि, ह्युमन बिइङले चाहिँ के बुझ्नुपर्छ त भन्दाखेरि, हामी कसरी यो धरतीमा आयौँ त, हाम्रो एक्जिस्टेन्स चाहिँ कसरी भयो। यदि हामीले सामान्य भाषामा बुझ्ने भाषामा भन्यौँ भने, हाम्रो सम्पर्क जुन शक्तिसँग छ, जुन अध्यक्ष परम शक्तिसँग छ, त्यो सम्बन्ध टुटेपछि हाम्रा शरीरका अङ्गहरू जीवितै हुन्छन्, तर त मान्छे चाहिँ मरिसकेका हुन्छ। त्यो के हो त भन्दाखेरि, त्यो कुनै एउटा शक्ति, अब त्यसको नाम यदि मैले भने त्यो भनौँ न सानो हुनसक्ला, कुनै एउटा यस्तो शक्तिसँग हामी जोडिएका छौँ जोसँगको लिङ्क हाम्रो टुटिसकेपछि हामी मृत घोषित हुन्छौँ। त्यस कारणले यो मान्छेको जीवनको मैले के भन्दै थिएँ भन्दाखेरि, मान्छेको जीवन कसरी भयो त भन्दाखेरि, एउटा त्यही परम पुरुषको कृपाले हामी मान्छे भएर बसिरहेको छौँ, एक नम्बर। दुई, हाम्रो आमा बाउ पुर्खाहरू यदि यहाँ हुँदैनथे त हामी हुँदैनथ्यौँ, दुई नम्बर। तिन, यो प्रकृतिमा प्रकृतिले जुन हामीहरूलाई अक्सिजन दिनुपर्ने हो त्यो यदि दिएनथ्यो भने पनि हामी के हुन्छौँ भन्दाखेरि, हामी यहाँ हुँदैनथ्यौँ, अहिले यसमा अक्सिजन नहुँदो हो त हामी यहाँ हुँदैनथ्यौँ। तिन, त्यसपछि गुरुले हामीलाई जुन तपाईँ हामी अहिले अब मैले इन्टरभ्यू दिइराखेको छु, तपाईँले सोधिरहनु भएको छ, यहाँसम्म पुर्याउने पनि एउटा गुरुखण्डको महत्त्व छ क्या। त्यो भएर गुरुले यदि हामीलाई यत्न सिकाएको भए पनि हामी यो संसारमा पनि आउँदैनथ्यौँ, किनभने हामीले देखेकै जानेकै सँगैको मान्छेहरू पनि कोही गाउँमै बसिरहेको, केही धेरै कुराहरू जानकार नभएको अवस्था पनि छ। चार नम्बर, पाँच, यो समाज र राष्ट्रले पनि हामीलाई अगाडि बढाएको छ। तपाईँहरूको यो मिडियामा धेरै मान्छेले हेऱ्यो भने तपाईँलाई अगाडि बढाउँछ नि, ल है फलानु यो के अरे अनलाइन टिभी भनेर मान्छेहरूले भन्छन्। भनेपछि समाज र राष्ट्रको पनि योगदान छ, जसले हामीलाई आइडेन्टिटी दिएको छ, जसले हामीलाई चाहिँ के गरेको छ भन्दाखेरि भनौँ न एउटा प्रोटेक्सन दिएको छ,
कानुनी प्रोटेक्सनदेखि लिएर विभिन्न प्रकारको प्रोटेक्सन दिएको छ भनेपछि समाज र राष्ट्रको योगदान, त्यसपछि तपाईँ स्वयंको योगदान, तपाईँ स्वयंको स्वयंको लागि योगदान हुन्छ नि। हामीले के गर्छौँ भन्दाखेरि मैले मेरो लागि गरेको योगदानले म के हुने भयो त भन्दाखेरि अगाडि जाने कुराहरू हुनसक्ने भयो नि त, स्वयंको लागि योगदान। र सातौँ चाहिँ यो जति कुराहरू मैले भने सुरुदेखि भगवान्, त्यसपछि आमा बाउ, त्यसपछि प्रकृति, त्यसपछि गुरु, समाज र राष्ट्र, त्यसपछि तपाईँ आफै हुनुहुन्छ, यो मातृ यो भूमिमा हुने भएको हुनाले यो अभियानको नाम हामीले मातृभूमि राख्यौँ, यसमा त्यो गर्नुपर्छ भनेर भन्यो। अब यसमा गर्ने कुराहरू के छ भन्दाखेरि, अब आजकै यो कुरा गर्दै जाँदाखेरि लामो पनि होला, यसलाई खण्ड खण्ड पारेर अगाडि लिएर जाउँला। त अब यसमा के छ भन्दाखेरि, मातृभूमिले सातवटा सेक्टरमा काम गर्छ, सातवटा कुरामा भनौँ न, अब अहिले अब कार्यक्रम गर्ने भनेको हामीले यसलाई चाहिँ अभियानको रूपमा अगाडि लिएर जाने भनेर भनेका छौँ। सातवटा सेक्टरमा एउटा के, धर्म संस्कृति देवी देवताको सेक्टरमा के हुनुपर्ने हो, के हुनुपर्छ, त्यस त्यो सेक्टरको मान्छेहरूले त्यो सेक्टरमा काम गर्छ। अनि नम्बर दुईमा हाम्रा पुर्खाहरूदेखि, अब तपाईँको पनि जहाँ जो पुर्खाहरू हुनुहुन्थ्यो उहाँको सोचाइ के थियोदेखि लिएर आमा बाउसम्मको सेक्टरमा हामीले काम गर्ने, आमा बाउसम्म हाम्रा पुर्खै हुन्, आमा बाउको सेक्टरसम्म काम गर्ने दोस्रो। तेस्रो दायित्व हाम्रो के हुन्छ भन्दाखेरि प्रकृतिका लागि काम गर्ने। अब यसमा चाहिँ यदि हामीले हेऱ्यौँ भने के छ भन्नु होला भने, यो के अरे, एकजना मान्छेले 24 घन्टामा 16 किलो अक्सिजन चाहिन्छ अरे उसलाई, एकजना मान्छेलाई बाँच्नको लागि। अब 16 किलो अक्सिजन यदि यो वैज्ञानिकहरूले भनेअनुसार चाहिँ के छ भन्दाखेरि, तपाईँले 16 किलो अक्सिजन कहाँबाट आउँछ भन्दाखेरि, एउटा बिरुवाले, एउटा वयस्क बिरुवाले 24 घन्टामा 2.5 किलो अक्सिजन जेनेरेट गर्छ, उत्पादन गर्छ। भनेपछि 6×15 भयो, 7 रुखको अक्सिजन त के छ एकजना मान्छेले लिइरहेको छ भने, हाम्रो प्रकृतिप्रतिको पनि दायित्व छ, धेरै कुराहरू अगाडि ल्याउनु पर्नेछ। तेस्रो, अब चौथो चाहिँ गुरु सेक्टरमा काम गर्ने भनेको मान्छेहरूलाई शिक्षा दिने, शिक्षा भनेको जस्तो दूर दराजमा मैले मानौँ मसँग मासिक जस्तो 50,000 मसँग आउँछ भने मैले 10,000 खर्च गरिदिने, अर्कोले 2,000-5,000 गर्दा पनि धेरै मान्छेको कल्याण हुनसक्छ। धेरै राम्रा मान्छेहरू जुन नेपालका लागि आवश्यक मान्छेहरू थिए ती गाउँमै पनि रहन सक्छन् शिक्षाको अभाव, त्यही भएर शिक्षाको सेक्टरमा काम गर्ने। पाँचौँ सेक्टर यसको के छ भन्दाखेरि, यो के अरे, यो देश र जनताको सेक्टरमा काम गर्ने। अब त्यसमा के छ भन्दाखेरि, तपाईँको टिमहरू बनाउनुहोस्, मान्छेहरू अप्ठ्यारोमा परेको बेला सहयोग गर्नेदेखि लिएर देशकै लागि पनि के हुनसक्छ भने, यो अलिकति भेग सब्जेक्ट भनौँ माथि हेडिङ भएको हुनाले यसको तल थुप्रै कुराहरू अब लामो समयसम्म पनि मैले व्याख्या गर्न सक्थेँ, तर आज मैले छोटो गरिरहेको छु। त पाँचौँ चाहिँ मैले भने तपाईँलाई देश र जनताको लागि, छैटौँ चाहिँ के छ भन्दाखेरि, तपाईँ स्वयंको लागि, तपाईँको दायित्व के हो भन्दाखेरि आफ्ना लागि पनि काम गर्ने, आफ्ना लागि पनि मेहनत गर्ने पनि त दायित्व रे तपाईँका लागि। र सातौँ चाहिँ के का लागि भन्दाखेरि, अरू जति बाँकी कामहरू छन् यो मातृभूमिका लागि गर्ने भनेर हामीले यो अभियानको नाम चाहिँ के गर्यौँ त भन्दाखेरि मातृभूमि अभियान भनेर भन्यौँ हो। यो अभियानमा हामीले कुनै, अब अहिले हाम्रो कुनै पोलिटिकल एजेन्डा छैन, अहिले हाम्रो के छ भन्दाखेरि विशुद्ध यो सातवटा सेक्टरको कामहरू गर्ने एजेन्डाहरू छ। अब त्यसपछि के आउँछ अगाडि, त्यो हिसाबले हामी अगाडि बढ्छौँ भनौँ। अब जस्तो होइन, सबैको सबै थरीको अभियान हुन्छ, सबै थरीको अभियान लिएर आइराख्नु भएको हुन्छ। तपाईँको अभियान सुन्दा पनि अहिले ओहो, अब चाहिँ देश बन्ने भयो, समाज सुध्रिने भयो, जनताले चाहिँ सुख पाउने भयो, धर्म संस्कृति जोगिने भयो आदि इत्यादि छ नि। यसको चाहिँ अन्तिम यो बिन्दु चाहिँ क्या, राजनीतिक को एउटा सिँढी बनाउने होइन, आर्थिक जो बाधा गर्ने छ नि त, यो यो खेल पनि भइरहेछ नि त, यसबाट तपाईँहरू चाहिँ कति अछुत हुनुहुन्छ, यसलाई चाहिँ कसरी तपाईँले पर राख्नु भएको छ, तपाईँहरूको बिन्दु पनि भोलिको दिनमा चाहिँ यसलाई अभियान गर्ने अनि त्यहाँ राजनीतिक खुड्किलो चढ्ने एउटा सिँढी बनाउने हो कि भन्ने पनि त लाग्न सक्छ नि मान्छेलाई। यसमा चाहिँ तपाईँहरू कतिको सचेत हुनुहुन्छ, तपाईँहरूको भोलिको बिन्दु चाहिँ कहाँ हो? अब हामीले के भन्यौँ भन्दाखेरि, जुन मैले सातवटा सेक्टर भने, जहाँ हामीले जीवनकालमा त्यो सेक्टरको ऋण चुक्ता गरेर मर्नुपर्छ भन्ने सोच छ यो अभियानमा। हजुर, जीवनकालमा मैले सातवटा रुखको, जुन मैले भने सातवटा रुखको के अरे अक्सिजन हामीले लिने भएको हुनाले सातवटा रुख त हुर्काएरै मर्नु पऱ्यो होइन, अनि देवी देवता धर्म संस्कृतिको सेक्टरमा हामीले गर्ने कामहरू त्यो गर्नै पऱ्यो होइन,
अनि त्यसपछि अब गुरु सेक्टरमा भनेको कति मलाई कसैले पढाए भने मेरो आमा बाउले मलाई पढाए भने मैले बच्चाहरूलाई पढाइदिने र अरूलाई पनि केही गर्न सकिन्छ भने गर्ने कुरा पनि त्यसमा आयो होइन त्यो भएर अब हामीले यो विभिन्न सेक्टरको सेक्टर छुट्याएर काम गरिसकेपछि अन्तमा चाहिँ मलाई यो के हो त भन्दाखेरि हामी सबै जब म खुसी छु भने तपाईँ पनि खुसी हुनुभयो अथवा हामी सबै खुसी भयौँ भने खुसी खुसी भएका मान्छेहरूको बिचमा बस्दा त झन् खुसी हुने भयो नि त जो पनि होइन त्यस कारणले सबै होउन् भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ. यसमा हाम्रो कुनै अहिले पोलिटिकल एजेन्डा केही पनि छैन. हामीले सातवटा यो मैले डकुमेन्टमा लेखेको छु त्यो पनि तपाईँले यसमा हाल्नु होला. अनि के छ भन्दाखेरि अब यो चाहिँ अब ल्याइहाल्ने भनौँ न चुनावमा गइहाल्ने त्यसपछि केही सिट आएर गइहाल्ने भनौँ न राजनीतिमा सरकारमा गइहाल्ने भन्ने कुराहरूको त्यस्तो कुनै हामीले स्पष्ट चाहिँ उल्लेख गरेको छैनौँ. र अब हाम्रो समाज निर्माण एउटा सामाजिक अभियान संस्था अभियान मात्रै हिसाबले अगाडि बढाउनुहुन्छ. ठिक छ, तपाईँहरूको यो अभियान एकदमै फलोस फुलोस होइन, धन्यवाद. देश जनताको हितमा काम गरोस् हामी कामना गरौँ. फेरि तपाईँले भने जस्तो स्टेप बाई स्टेप हामी अगाडि पनि जोड्यौँला. थोरै अन्त्यमा मैले जोडेँ यो प्रहरी प्रशासन चाहिँ राजनीतिक छायामा चाहिँ कतिको पर्ने गर्छ, प्रभाव दबाव अस्ति एकजना ठिक छ तपाईँले उच्च पुगेर राम्रो रिटायर भइसक्यो भन्नुभयो होइन. अब त्यसको मेरो भर्सन चाहिँ के छ भन्दाखेरि राजनैतिक दबाबमा पर्ने कुरामा यदि तपाईँ पर्नुहुन्छ भने तपाईँ परि नै रहनुहुन्छ नि त. पर्ने मान्छे त पर्नु परेन, पर्नु पर्यो. र यदि कुनै मान्छे राजनीतिक प्रभावमा पर्दैन भने त्यसरी एकदमै जबरजस्ती यो भएको अवस्थाहरू मैले चाहिँ देख्दिनँ. मैले मेरो भनौँ न 30 वर्ष मैले नि सेवा गरेँ. त अब 30 वर्षमा के भन्दाखेरि कुनै राजनैतिक कर्मीले मलाई यो गरेकै हुनुपर्छ भन्ने कुराहरू कसैले गर्न सक्दैन. किन भन्दा अहिले अब राजनीतिज्ञहरू पनि एडुकेटेड भयो, उनीहरूलाई पनि कानुनको कुरा थाहा छ, प्रहरीलाई पनि थाहा छ, जनतालाई पनि थाहा छ, सबैलाई थाहा भएको अवस्थामा के भयो त भन्दाखेरि अहिले यो छ, यसमा चाहिँ हुनसक्ने कुरा गरिदिनुहोस् भनेर भनेको अवस्थाहरू हुनसक्छ होइन. हुने कुरा चाहिँ गर्नुहुन्छ, हुने कुरा गर्न त जसले पनि भन्ने भयो. यो पाँचौँ तल भएको मान्छेलाई पनि माथि एकैचोटि जम्प गराएर लिएर आउने होइन, एआइजी बनाइदिने, डिआइजी बनाइदिने, नभएको पद नै क्रिएट गरेर आफ्नो मान्छेलाई थपना गर्ने पनि भयो नि. त्यसमा हुन्छै हुँदैन क्या बुझ्नु खोजेको. त्यसमा चाहिँ के छ भने यो सिस्टम के हो भने जस्तो जोसुकैले पनि प्रहरीले पनि आफ्नो सिस्टम बलियो बनाउनै पर्छ. अब सिस्टम बलियो छैन भने यताको गोटी यता राख्न मिल्ने ठाउँ यदि छ भने त कसै जसले पनि त भन्ने भयो नि त, हो कि होइन? त्यस कारणले भन्ने भयो. त अब यसलाई चाहिँ के छ भन्दाखेरि अब तलको मान्छेलाई एकदमै नहुने गरेर माथि ल्याएको अवस्थाहरू त हुँदैन. तर प्रमोसन हुँदाखेरि त्यहाँ प्रमोसन गर्ने मान्छेहरूकोमा चल्ने ठाउँ त्यहाँ चाहिँ छ क्या होइन. त्यो भएर अब कुनै अब त्यो मान्छे हो, हेर्नुहोस् मैले तपाईँ आफ्नै उसमा पनि भोलि मैले तपाईँलाई ल एकजना मान्छे ल्याउनुहोस् भनेर मैले भने तपाईँले एकजना चिनेकै मान्छे नै ल्याउनुहुन्छ होइन. त त्यो भावनाले अब भनौँ न प्रहरीले जो पाए त्यसैलाई ल्याउने अवस्था चाहिँ छैन. अब त्यस्तो हुनु गयो भनौँ न त्यो मान्छे ल्याउने मान्छे पनि कोही त्यहाँ छ र त्यो कोही मान्छेलाई चाहिँ प्रमोसनमा त्यो के अरे ऊ गयो भने पनि त्यो चाहिँ के छ त भन्दाखेरि मान्छेले जे भयो त्यसैमा व्याख्या गर्छन् कि राम्रो भए पनि व्याख्या, नराम्रो भए पनि व्याख्या हुने भावनाले त्यस्तो एकदमै तलको मान्छेलाई ल्याएर हुँदै हुनुहुने अवस्थाहरू त छैन. मान्छेहरू राम्रो हुँदै आएपछि अगाडि नै गएको छ नि त, सबै गएको छन् नि होइन. अन्त्यमा एउटा कुरा, अब यो अन्तर्वार्ता गर्नुभन्दा अघिल्लो दिन दुर्गाप्रसाई रिहा हुनुभएको छ, एउटा उहाँले नै अभियान चलाइराख्नु भएको छ. सरकार निरङ्कुश भयो, प्रहरी प्रशासन चाहिँ त्यसको लौरो भयो, सरकारले जे गरायो त्यही गर्ने, थुन भने थुन्ने, निकाल भने निकाल भन्ने भन्ने उहाँको एउटा आरोप छ क्या प्रहरी प्रशासनलाई चाहिँ. खास त्यस्तै हो यो एकदमै प्रयोग हुने होइन, दमनकारी अत्याचारी भइराखेको प्रहरी प्रशासन होइन, बाटोमा हिँडिरहेको मान्छेलाई लुछाचुडी गर्ने त्यस्तो यस्तो पनि देखिन्छ. आन्दोलन गएको मान्छेहरूलाई खेद्ने, कुट्ने होइन, सामान्य चिजमा पनि त्यसलाई चाहिँ ठुलो बनाउनलाई असुर ग्यास हान्ने, लाठीचार्ज गर्ने भन्ने, त्यो उहाँहरूले एकदम आवाज उठाइराख्नु भएको छ क्या. हिजो त्यहाँ अदालत परिसरबाट निस्कँदै गर्दा उहाँले दिएको त्यो भाषणमा पनि कहीँ कति त्यो बाछिटा छ उहाँले प्रयोग गर्नुभएको छ. त्यस्तै छ सर, यो प्रहरी प्रशासनले अहिले पछिल्लो समय अलिकति दमनकारी. अब एउटा यसो छ, यो कुरा के छ भने प्रहरी आफैमा त्यो एउटा सिस्टमले मात्रै चल्छ. त्यहाँ त बिचमा तपाईँले केही भन्नुभयो भने त्यो जे पाए त्यही कुरा हाल्न गर्न मिल्दैन होइन, एउटा सिस्टमले चल्छ.
अब के छ भन्दाखेरि त्यो सिस्टममै अब मैले धेरै ठुलो कुरा त गरिनँ तर पनि भएछ भने पनि मलाई क्षमा गर्नु होला कि सिस्टममै हामीले के गर्नु पर्यो त भन्दाखेरि जस्तो कानुनमै त्यो चल्न नमिल्ने व्यवस्था बनाउनु पऱ्यो कि परेन परे नि त त्यो ठाउँहरू भइसकेपछि त चल्ने ठाउँ तपाईँ अब तपाईँको मैले भने तपाईँ र म चेस खेल्दैछौँ लास्टमा तपाईँको चल्ने ठाउँ भए तपाईँ चल्नुहुन्छ चल्नुहुन्छ नि एक ठाउँ त कहीँ चल्नुहुन्छ अब त्यो ठाउँहरू राखेको अवस्थामा कसैले भनेको कुरालाई धेरै नकारात्मक रूप पनि लिनुहुन्न र अब अर्को कुरा के छ भन्दाखेरि अहिले यो अब मिडियाको एकदमै धेरै जो अब अहिले तपाईँ र मैले कहीँ गएको पनि हामी हाल्या हुन्छौँ नि फेसबुकमा उसमा हाल्या हुन्छौँ मान्छेको लगभग नो हाउ दिनमा के गरिरहेछ कसो गरिरहेछ यो अहिले सबै मान्छेलाई जानकारी भइरहेछ नि त अब प्रशासनले गरेको कामहरूमा पनि यो मिडियाहरू पनि एकदमै धेरै भएर धेरैले नेगेटिभ लेखिदियो भने त त्यसपछि नेगेटिभ मात्रै हुने भयो नि त त्यस कारणले मलाई लाग्छ कि अब जुलुसमा कहीँ त्यहाँ तोडफोड अथवा कुनै मान्छेलाई अप्ठ्यारो पर्ने अवस्थाहरू नभएसम्म पुलिसले अगाडि उ गरेको मैले देख्थेँ हो अब त्यसपछि अब हुँदै नभएको कुरा कुनैले देखाउनु खोज्छ भने त्यसलाई रोकेको अवस्थामा वास्तवमा गर्नु पनि भएन देशका लागि यदि गर्ने हो भने त राम्रो काम मात्रै गर्नु पऱ्यो नि तपाईँले मलाई सुधार्ने हो भने मेरो एकदमै बेज्जत मात्रै गरेर सुध्रिन्छु र म मलाई माया गरेर पनि त म सुध्रिन सक्छु होइन त्यस कारणले अब त्यो छ त्यो भएर अब प्रहरीले एकदमै निरङ्कुश अवस्था ल्याएको देख्दिनँ तर गइरहेको मान्छेहरू पनि धेरै हुँदा उनीहरूलाई जान नदिएपछि यसरी जान दिएन किन जान दिएन भन्ने हुन्छ र कहीँ कतै जो हुन्छ नि अब जान नदिने अवस्थाहरू बनाएको त्यो प्रशासनिक उहाँहरूको म्यानेजमेन्ट होला त्यो गर्न मिल्छ हस् धेरै धेरै धन्यवाद धन्यवाद हजुर